एकैछिन आउनुहोस्, आज म तपाईँहरूलाई सङ्कटा मन्दिरको बारेमा बताउँदैछु। काठमाडौँ उपत्यकामा रहेका विभिन्न मठ मन्दिरहरूमध्ये प्रसिद्ध रहेको श्री सङ्कटाको दुई तल्ले भव्य मन्दिर काठमाडौँको न्यू रोड स्थित तेबहालमा रहेको छ। हरेक शनिबार बिहानैदेखि भक्तजनहरूको घुइँचो लाग्ने यस मन्दिरमा पूजा गरेमा ग्रह दशा सङ्कटहरू टरेर जाने जनविश्वास रहिआएको छ। स्थानीय नेवा समुदायले पालाहा दहको रूपमा पूजिँदै आएको यस मन्दिरमा हाल हरेक समुदायको मानिसले पूजा गर्ने गरेको पाइन्छ। यस शक्तिपीठको स्थापनाको बारे यकिन गर्न अन्यल भए तापनि सङ्कटाको स्थापना तान्त्रिक गुरु बन्धु दत्तले गरेको मानिन्छ भने लिच्छवी राजा गुडा कामदेवले मन्दिर बनाएको मानिन्छ। श्री सङ्कटाको बारेमा विभिन्न कथा तथा किम्बदन्तीहरू जनमासमा प्रचलित रहेको छ। सोही मध्य एक प्रचलित किम्बदन्ती अनुसार लिच्छवी राजा नरेन्द्र देवको पालोमा तान्त्रिक गुरु बन्धु दत्त र ललित ज्यापूसँगै गएर कामारुकामाछेमा श्री रातो मच्छिन्द्रनाथलाई लिन गएका थिए। त्यहाँबाट मच्छिन्द्रनाथलाई जिउँदै शरीर सहित ल्याउन नसकेपछि उनको प्राणलाई तान्त्रिक विधिद्वारा निकालेर एउटा कलशमा भमराको रूपमा राखेर ल्याए। आफ्नो छोराको प्राण भमराको रूपमा कलशमा राखेर लगेको थाहा पाई मच्छिन्द्रनाथका आमा र परिवार उनीहरूको पछि पछि आए। यसरी आउँदै गर्दा कुरुवाले भन्ने ठाउँमा पुग्दा उनीहरूबीच अलि झगडा पर्यो। सोही कलश तानातान गर्ने क्रममा सो कलश फुत्केर पानीमा खस्यो र भमरा रूपी मच्छिन्द्रनाथ उड्न लाग्यो। त्यसै बेला पानीबाट एक देवताले आफ्नो दायाँ हातको हत्केला देखाइ सो कलशलाई समाएर सुरक्षित राखे। सो देवता अरू कोही नभई श्री सङ्कटा थिए। झगडा ठुलै भएपछि बन्धु दत्तले आफ्नो मन्त्र शक्तिले चार भैरवलाई पुकारेर त्यहाँ बोलाए र भैरवको भयङ्कर रूपदेखि मच्छिन्द्रनाथको परिवारजन डराउन थाले। सोही मौका छोपी मच्छिन्द्रनाथको प्राण रहेको सो कलशलाई एउटा माली जातको केटीको पेटमा राखी पटुकीले बाँधे र मच्छिन्द्रनाथको आमाले मेरो छोराको प्राण भएको कलश खै भनेर सोद्धा त्यो त बगेर गयो, यो त गर्भवती महिला हुन् भनी झुक्काएर उनीहरूलाई फिर्ता पठाए। यसरी फिर्ता पठाएपछि राजा गुरुहरू नगरमा जान लाग्दा आफूलाई पनि सँगै लानु भनी सङ्कटाले आग्रह गरे। गुरुले आफूले सँगै लान नमिल्ने बताएपछि श्री सङ्कटाले त्यसो भए मेरो यस शक्तिको अंश लगेर मेरो मूर्ति बनाई स्थापना गरिदिनु भनी गुरुलाई भने। त्यही अनुसार गुरुले छुट्टै कलशमा श्री सङ्कटाको शक्तिलाई साधना गरी लान खोजे, तर उनले लान सकेनन् र किन भनी हेर्दा श्री योगिनी शक्ति बिना सङ्कटा लान नमिल्ने थाहा पाए। त्यसपछि श्री योगिनीको पनि साधना गरी दुईवटा कलशलाई उनले ल्याएको मानिन्छ। पछि मच्छिन्द्रनाथलाई पाटनको तबहालमा जत्रो क्षेत्रफलमा राखियो त्यति नै क्षेत्रफलमा काठमाडौँमा गुरुजूले श्री सङ्कटा र योगिनीलाई स्थापना गरेको मानिन्छ। श्री रातो मच्छिन्द्रनाथको कलश पानीमा खस्दा उनले आफ्नो हत्केला सबैभन्दा पहिले देखाएको हुनाले उनलाई पा लोहा भनेर भनिएको पनि भनिन्छ। यसरी मच्छिन्द्रनाथसँगै आएको हुनाले सङ्कटा मन्दिरको पहिलो तल्लामा मच्छिन्द्रनाथको पनि स्थापना गरिएको किम्बदन्ती पाइन्छ। यसरी कुरेवालेबाट शक्ति लिएर आएको हुनाले हरेक 12 वर्षमा एकपटक सङ्कटाको पुजारी र गुठीका सदस्यहरू सो स्थानमा गई पूजा अर्चना गरी सङ्कटा र योगिनीको शक्तिलाई साधना गरी त्यहाँबाट भव्य खट जात्रा गरी ल्याउने प्रचलन रहिआएको छ। यसरी साधना गरी ल्याइएको शक्तिलाई मन्दिरको गर्भगृहमा राखी रातभर गुप्त पूजा गरी मूर्तिमा सार्ने गरिन्छ। पछिल्लो समयमा विक्रम सम्वत 2072 सालमा श्री सङ्कटाको 12 वर्षे जात्रा सम्पन्न गरिएको थियो भने खटलाई पुरानो जात्राको बाटो हुँदै ल्याउँदा सानेपामा समस्या भएको थियो। देउताको जात्रा गर्ने सो बाटोमा पर्खाल भएपछि स्थानीय र गुठीको समन्वय र ओडाको सहयोगमा सो हटाई साविक रूपमा नै जात्रा सम्पन्न भएको थियो।